चिप्लो न चिप्लो भयो पचाउनु छ खसीको काटकुट हुँदैछ यहाँनिर गणेश हत्याएर आजको नगर्ने साथी ल सर्लक्कै यसरी बनाउनु पर्छ खसी साथीहरू कता आउँदैछ त्यो पनि अब चाहिँ सेक भयो भन्नु हो भुटनलाई पनि भुटन पनि रेडी भइसकेको छ 9 ठाउँमा पुग्छ नि 9 ठाउँमा हामीहरू भुटन खाने कार्यक्रम हुँदैछ यहाँनिर डटफट हुँदैछ मान्छे चाहिँ बुढो होइन ल एक वान आइपुग्यो चट्टसँगले यो विज्ञानको नाममा आइपुगेको छ आएको यो चाहिँ इलामबाट आएको ल लेङ्चाइ चाहिँ दाहिने हातले हुँदैन कसले के खाँदैछ मेरो त सोल्टी त्यहाँनिर बियर छ के सिद्धि हो बस्नु न कहीँ नहुँदा तपाईँको बाबा 2 टाइम स्पाइसी हुन्छ या त्यो खाएपछि खाँदाखेरि पनि स्पाइसी भोलि बिहान पनि स्पाइसी खुल्ला घर भाइ भएन थ्याङ्क यू भाइ म थोरै भए हुन्छ बाबा लगाइदिए यस्तो एकखुट्टे हुन्छ होला फेरि मेरो फेरि बच्चा हुनु आँटेको छ कि बिहा गरेको छुइनँ मैले यार बिहा गर्नु पर्ने कहाँ फेरि एकखुट्टे भयो भने त गीतै हुन्छ त नि ओहो भाइ फेरि एकखुट्टे हुन्छ भाइको त बिहा भइसक्यो सबैको अनि बिहा भइसक्यो मेरो बिहा हुनु बाँकी छ यार एकखुट्टे हुन्छ है थ्याङ्क यू भाइ थ्याङ्क यू अलिक तिनीहरू सबै यो भइसक्यो मासु त रमाइ बजाउँदो रहेछ एउटा भेटेन एउटा सिन्का छ यो भेटेन त्यसले पुरा कुटाउँदैछ जिब्रो भए चाहिँ तान्थ्यो होला जिब्रो निस्किँदैन तुनामा चाहिँ सँगै गर्दा सँगै सफा मिठो हुन्छ एकछिन भयो